नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर यो हप्ता पनि म नियमित प्रस्तुता सुहास खनाल आइसकेको छु। हेटौडाको पहिलो टेलिभिजन टिम टेलिभिजनमा छौँ र आज मसँग सदाझैँ एकजना साहित्यिक सर्जक हुनुहुन्छ। झरना साहित्यिक परिवारका अध्यक्ष दीपक गौतम आज मसँग हुनुहुन्छ। उहाँसँग झरना सम्बद्ध केही कुराकानी, साथै उहाँको लेखन, उहाँको आउँदै गरेको पुस्तक लगायत साहित्यका विविध विषयवस्तुमा कुराकानी गर्नेछु। टिमको स्क्रिप्टमा कार्यक्रम सिर्जनाका सुसेली शनिबार बेलुकी 8 बजे प्रस्तुत हुन्छ र यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्छ। आज मसँग हुनुहुन्छ दीपक गौतम। तपाईँलाई स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। पछिल्लो समय लेखनको कुरा गर्दाखेरि तपाईँ मुक्तक गजलहरूमा बढी कलम चलाइराख्नु भएको छ होइन? एउटा मुक्तक सङ्ग्रह प्रकाशोन्मुख पनि छ। त्यसबाहेक अध्यापनका सिलसिलाहरू त छँदैछन् दैनिकीका कुरा गर्दाखेरि। मूलत साहित्य सिर्जनामा चाहिँ कसरी दिन बिताइराख्नु भएको छ, के छ? विशेष गरी मैले अब साहित्य सिर्जनाको कुरा गर्नुपर्दा पठन र लेखनलाई सँगसँगै लगिरहेको छु र अलिकति विधागत रूपमा कुरा गर्नुपर्दा अब विशेष गरी कविता, गजल, मुक्तक, काव्य विधा अन्तर्गतका मेरा अलि रुचिका विषय हुन्। त्यसका अलावा पनि अब पछिल्लो समयमा यो समीक्षा समालोचनाको क्षेत्रमा पनि पछिल्लो समयमा अलिकति अध्ययनकै सिलसिलामा पनि त्यसतर्फ अलिकति अनुसन्धानतर्फ थोरै झुकाव राख्दै आइराखेको छु। यसै गरी बितिराखेको छ समयहरू। लेखनका पक्षहरूमा त थप छलफल गर्ने नै छौँ होइन? पछिल्लो कडीमा अब केही समयमा नै झरनाले एउटा कार्यक्रम गर्दैछ, जुन कार्यक्रम वार्षिक रूपमा यहाँहरूले आयोजना गर्नुहुन्छ र त्यस सन्दर्भमा फेरि पनि वार्षिकोत्सव अथवा वार्षिक कार्यक्रमको रूपमा अर्को कार्यक्रम आयोजना हुँदैछ होइन? यसको जानकारी पनि भएको छ। यस हिसाबले के कार्यक्रम गर्दैछ झरनाले, त्यसको अलिकति जानकारीको लागि अनुरोध गर्छु। यसो छ, हाम्रो झरना साहित्यिक परिवार मकवानपुरको 2050 साल फागुन 12 गते स्थापना भयो तत्कालीन छतिवन गाविस अहिलेको बकैया गाउँपालिकामा। र अहिले हामीले स्थापना कालदेखि नै खास गरी 53 साल 50 सालमा स्थापना भएपछि 53 सालदेखि चाहिँ वार्षिकोत्सव मनाउँदै आउने क्रम जारी छ। त्यस अन्तर्गत हामीले पछिल्ला 2 वर्ष अघिल्लो वर्षदेखि चाहिँ बकैया साहित्य महोत्सव भनेर अलिक बृहत रूपमा गर्न खोजिरहेका थियौँ। गत वर्ष हामीले पहिलो बकैया साहित्य महोत्सव सम्पन्न गऱ्यौँ। त्यसो त अघिल्ला वर्षहरूमा वार्षिकोत्सव गर्दै आएका थियौँ र त्यसकै कडीमा यसपटक पनि हामी बकैया साहित्य महोत्सव गर्दैछौँ। यो चाहिँ फागुनको 14 गते शुक्रबार र फागुन 15 गते शनिबार 2 दिवसीय कार्यक्रम हुँदैछ। त्यस अन्तर्गत चाहिँ 14 गते हामीले जस्तो बकैयाका विशेष गरी विद्यालयमा पुगेर बाल साहित्य समितिहरू गठन गरेका छौँ र नयाँ पुस्तालाई डोर्याउन खोजिरहेका छौँ। सृजनशील नयाँ पुस्ता निर्माण अभियान भन्ने जुन नाराका साथ अभियानका साथ हामीले चाहिँ काव्य गोष्ठी गर्ने, बाल साहित्य समिति गठन गर्ने र लेखन र पठन संस्कृतिलाई विकास गर्ने जुन अभियानको पछिल्लो 6 वर्षदेखि गर्दै आएका थियौँ, त्यसकै आउटपुट कस्तो भयो भनेर जाँच्ने क्रममा हामी पहिलो दिन चाहिँ बालबालिका विशेष साहित्यिक रचना वाचन साथसाथै बहसमूलक कार्यक्रम गर्दैछौँ। एउटा त्यो छ भने भोलिपल्ट चाहिँ हामी युवा साथीहरू, यो साहित्यकार साथीहरू साथसाथै अग्रज पुस्ताका सम्मानित स्रष्टाहरू लगायत विभिन्न पाहुनाहरूको पनि साहित्यिक रचनाहरू सुन्ने सुनाउने कार्यक्रम र स्रष्टा सम्मानको कार्यक्रम गरेर यो वर्षको पनि हामी बकैया साहित्य महोत्सव सम्पन्न गर्दैछौँ। हजुर, तपाईँले झरनाले बालबालिकाहरूलाई प्रोत्साहन गर्ने हिसाबले होइन कार्यक्रमहरू गरिराखेको छ अथवा विभिन्न गाउँपालिकामा विभिन्न ठाउँमा मकवानपुरका विभिन्न ठाउँमा पुगेर कार्यक्रमहरू गरिराखेको छ भन्ने कुरा पनि जोड्नुभयो। कस्तो पाउनु भएको छ त्यसको भनौँ न एउटा खालको रिजल्ट, परिणाम होइन कस्तो प्राप्त गर्नुभएको छ र अहिले नयाँ पुस्ताको आकर्षण साहित्यमा कस्तो देखिराख्नु भएको छ झरनाले गरेको एफोर्टपछि? पक्कै पनि अब ठ्याक्कै यसलाई छोटोमा भन्दा 6 वर्ष अगाडिदेखि हुन त हाम्रो स्थापना कालदेखि नै हामी विद्यार्थी हुँदादेखि नै होइन, हामी विद्यालयमा पढ्दै गर्दा 6-7 कक्षा पढ्दै गर्दा त्यति बेलादेखि नै नयाँ पुस्ता उत्पादन गर्ने काममा विशेष गरी त्यसलाई डोर्याउने काममा झरनाको अग्रणी भूमिका छ मकवानपुरमा रहेका संस्थाहरूमध्ये। त्यसमा दुई मात्रै छैन। तर पछिल्लो समय जुन अभियानकै रूपमा हामी चाहिँ
विशेष गरी बकैया यसको स्थापना थलो र बकैया गाउँपालिका मकवानपुर रहेका सबै स्थानीय तहहरूमध्ये सबैभन्दा बढी साहित्यमा लगानी गर्ने, साहित्यलाई माया गर्ने पालिका भनेको बकैया गाउँपालिका र नेपालकै एउटा नमुना पालिकाभित्र पर्छ। त्यसमा कुनै दुई मत छैन। त्यसले लगानी गर्न थालिसकेपछि, हामीलाई एउटा प्रोत्साहन गर्न थालिसकेपछि चाहिँ हामी प्रत्येक विद्यालयमा पुगेर एउटा बकैया गाउँपालिकालाई चाहिँ एउटा साहित्यिक लेखन र पठन संस्कृतिका हिसाबले एउटा चाहिँ नयाँ पुस्ताको एउटा राम्रो गाउँपालिका, सृजनशील गाउँपालिका रूपमा चिनाउने अभियानले लागिरहेका छौँ। मूलतः बकैयालाई केन्द्रित विशेष गरी बकैयालाई केन्द्रबिन्दु मानेका छौँ। र त्यसका अलावा हामी फेरि सबै ठाउँ पुगेका छौँ। आग्रा, नामदार, चितलाङ, होइन, मकवानपुर, गढी, हेटौँडा उपमहानगरपालिका लगायत 60 भन्दा बढी विद्यालयमा हामी पुगेका छौँ। होइन, लगभग सबै ठाउँ हामी नपुगेको ठाउँ अलिक कमै छन् अहिले मकवानपुरमा। त्यसो गर्दै गर्दा यसको परिणाम चाहिँ के छ भने अहिले पछिल्लो समयमा जस्तो जिल्ला स्तरका प्रतियोगिताहरू भए, होइन, त्यसै गरी नगर स्तरीय, गाउँपालिका स्तरीय प्रतियोगिताहरूमा आएका विद्यार्थीहरू र साथसाथै त्यसका साथसाथै कतिपय ठाउँमा राष्ट्रिय स्तरका प्रतियोगिताहरू समेत पनि झरनाको प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रशिक्षण प्राप्त गरिसकेपछि अथवा त्यो एउटा काव्यिक चेतना, एउटा साहित्यिक लेखनको चेतना प्राप्त गरिसकेपछि लेख्न थालेका भाइ बहिनीहरूले, अगाडि पनि लेख्न थालेका र यसले अलिकति गोरेटो प्रदान गरेर लेख्न थालेका भाइ बहिनीहरूले जिल्ला स्तर, नगर स्तर, राष्ट्रिय स्तरमा समेत पनि उत्कृष्ट स्थान हासिल गर्दै आएको कुराले चाहिँ हाम्रो इफोर्ट राम्रो भएको छ भन्ने हामीले अनुमान गरिरहेका छौँ र एउटा खालको आकलन गरिरहेका छौँ। त्यसदेखि बाहेक पनि हाम्रो त्यो मात्रै कविता लेखाउनु, गजल लेखाउनु, मुक्तक लेखाउनु अथवा साहित्यमा कलम चलाउनु र पहिलो, दोस्रो, तेस्रो गराउनु मात्रै हाम्रो लक्ष्य होइन। मूलतः खास गरी पठन संस्कृतिको विकास गराउनु मुख्य उद्देश्य हो। र हाम्रो चाहिँ के भने लेख्न थालेपछि बालबालिकाले पढ्छन् र खोजी पढ्छन् भन्ने हाम्रो कुरा हो। त्यसतर्फ हामी अलिकति वास्तवमा प्रारम्भिक चरणमै छौँ। त्यसको चाहिँ सर्वे गर्न बाँकी छ। मूलतः एउटा झट्ट देखिने आउटपुट भनेको चाहिँ यी प्रतियोगिताहरू उत्कृष्ट हुनुले यसले एउटा खालको आउटपुट चाहिँ दिइसकेको छ भन्ने लाग्छ। हजुर, केही न केही बालबालिकाहरू त्यो क्षेत्रमा सक्रिय भएर लागिरहेका छन् अथवा उनीहरूको सहभागितामूलक अवस्था देखिन्छ, होइन, विभिन्न कार्यक्रमहरू। साथसाथै तपाईँले एउटा अनलाइन प्रशिक्षण भनेर अनलाइन कार्यक्रम पनि गरिराख्नु भयो। केही विद्यार्थी भाइ बहिनीहरू सो कार्यक्रममा निरन्तर सहभागी पनि भएका छन्। केही भाइहरूलाई त मैले ल्याएर यहाँ कार्यक्रममा पनि सहभागी गराएको थिएँ, होइन। एक ढङ्गले त्यो कार्यक्रमबाट चाहिँ कस्तो खालको आउटपुट पाउनुभयो, त्यसको मोटो के अथवा महत्त्व के छ अथवा उद्देश्य के छ, के राख्नु भएको छ? वास्तवमा मैले जुन संस्थामा पछिल्लो 6 वर्षदेखि नेतृत्व गर्दै आएको छु, यसको संस्थाको उद्देश्य पनि हामीले सृजनशील नयाँ पुस्ता, विशेष नयाँ पुस्तालाई फोकस गर्नुपर्छ। अबको पुस्ता राम्रो भयो भने हाम्रो भविष्य पनि राम्रो हुन्छ, समाज पनि सभ्य, अध्ययनशील, वास्तवमा अध्ययनशील समाज। अध्ययनमा मेरो निष्कर्ष पनि के हो भने यो लगभग 35-36 वर्षको उमेरमा बुझ्दै जाँदाखेरि चाहिँ वास्तवमा धन सम्पत्तिको लडाइँ, तछाड मछाड गर्ने लडाइँ भन्दा वास्तव सभ्य समाज निर्माण गर्नको लागि पठन संस्कृति नै महत्त्वपूर्ण कारक हो भन्ने लागेको छ। र त्यही फाइन्डिङ्स अन्तर्गत चाहिँ हामीले संस्थागत रूपमा पनि जुन झरना साहित्यिक परिवार मकवानपुर थालनी गऱ्यौँ, यो लकडाउनभन्दा अगाडि गाउँ गाउँ पुग्थ्यौँ। यो लकडाउनले हामी जान सकेनौँ र यो फुर्सदको समयमा अलिकति आफूले पढाउने लोड पनि अलिक कम भइरहेको अवस्थामा केही न केही त गरौँ न, आफूले जानेका कुरा सेयरिङ गरौँ भन्ने हिसाबले अनि भाइ बहिनीहरूसँग जोडिने मौका, भर्चुअल दुनियाँमा जोडिने मौका मिल्यो। यो कोभिडले यो पनि सिकायो। त्यसपछि चाहिँ यहाँ अब खास गरी विशेष त हेटौँडा वरिपरिका विद्यार्थीहरू र विशेष गरी विराटनगरदेखि धनगढीसम्मका र नेपालदेखि जापानसम्मका, यसरी भनौँ, लगभग 80 जना विद्यार्थीहरूसँग यो 6 महिनाको पिरियडमा जेठ 1 गतेदेखि कार्तिक मसान्तसम्म निरन्तर रूपमा शनिबार बाहेक जोडिने मौका मिल्यो र अहिले पनि शुक्रबार र शनिबार चलिरहेको छ, होइन। र यो चाहिँ खास गरी यसको उद्देश्य चाहिँ के हो भने नयाँ पुस्तालाई सृजनशील बनाउने, उता संस्थागत प्रयास गर्ने, यताबाट व्यक्तिगत रूपमा पनि यो अप्ठ्यारो अवस्थामा केही गरौँ भन्ने हिसाबले त्यसकै सिकाइबाट जोडिएको हुँ। र यसको अहिले उपलब्धिको जहाँसम्म कुरा छ, अघि मैले भने जस्तै यही सृजनशील नयाँ पुस्ता निर्माण अभियान अथवा यो के अरे हाम्रो यो पहिला चाहिँ हामीले अहिले त यो संस्थागत रूपमा पनि त्यो देखा परिसकेका छ, होइन। नवसर्जक साहित्य चौतारी भनेर संस्था नै भाइ बहिनीले गठन गरिसकेका छन्। त्योभन्दा अगाडि चाहिँ हामीले नवसर्जक केन्द्रित अनलाइन साहित्यिक प्रशिक्षण भन्थ्यौँ, अनलाइन साहित्यिक प्रशिक्षण भनेर सुरु गरेका थियौँ। र त्यसबाट यो 6-7 महिनाको पिरियडमा चाहिँ स्थानीय तह, त्यसपछि गएर जिल्ला स्तरका र राष्ट्रिय स्तरमा प्रथम स्थान समेत हासिल गर्ने भाइ बहिनीहरू यहीँबाट देखिएका छन्। र विशेष गरी त्यसमा मकवानपुरका भाइ बहिनीको वर्चस्व यहाँबाट बढी जोडेको हुनाले त्यो देखिएको छ। र स्थापित स्रष्टाहरू पनि जस्तो अब गजलको कुरा गर्दा बहरमा गजल नलेख्ने स्थापित स्रष्टाहरू युवा साहित्यकार, अग्र साहित्यकार हुनुहुन्छ, तर भाइ बहिनीले बहरमा गजल लेख्छन्, वार्णिक छन्दमा, शास्त्रीय छन्दमा कविता लेख्छन्, गद्य कविता लेख्छन् मिठो, होइन। त्यो जुन किसिमको अब हाइकु, मुक्त, गजल, गीत
त्यसै गरी सूत्रकथा लघुकथा यी यावत क्षेत्रमा भाइ बहिनीले कलम चलाइरहेका छन्। अहिले नाटक एकाङ्की यस्ता क्षेत्रमा पनि भाइ बहिनी लागिरहेका छन्, निबन्ध लेखनतर्फ अगाडि बढिरहेका छन् होइन। यसरी चाहिँ त्यो देखिएको छ, रिजल्टको हिसाबले त्यो देखिएको छ भने साथसाथै यसलाई चाहिँ एउटा दस्तावेजीकरण गर्ने अभियान अन्तर्गत अहिले भाइ बहिनीहरूकै सक्रियतामा मैले अघि भने यो नवसर्जक साहित्य चौतारी गठन भएको छ। यसले दर्ताको प्रक्रिया पनि अगाडि बढ्ने प्रोसेस अगाडि बढाउँदैछ र यसकै इफोर्टमा चाहिँ अहिले के भइरहेको छ भने संयुक्त कविता सङ्ग्रह यो वर्षभित्र विमोचन गर्ने तयारी एउटा हुँदैछ। साथसाथमा एकजना भाइले खण्डकाव्य तयार गरिसकेका छन्, यो वर्षभित्र लगभग त्यो विमोचन पनि हुँदैछ। अर्को एकजना बहिनीले चाहिँ कविता सङ्ग्रहको पाण्डुलिपि फाइनल गरिसकेका छन्। यसरी चाहिँ नयाँ स्रष्टाहरू देखिरहेका छन् र मकवानपुरमा हुने साहित्यिक कार्यक्रम हुन पनि पछिल्लो समय बाक्लो उपस्थिति भर्चुअल होस् अथवा चाहिँ भौतिक कार्यक्रम होस् त्यसमा चाहिँ संस्थागत रूपमा र व्यक्तिगत रूपमा पनि भाइ बहिनीको उपस्थिति बाक्लो छ। यसले मलाई लाग्छ यो लकडाउनको पिरियडमा जे काम गरियो त्यसले एउटा आउटपुट पक्कै दिएको छ भन्ने मलाई लाग्छ। अब यसरी गर्दै गर्दाखेरि होइन केही अप्ठ्याराहरू जस्तो केही फेस गर्नुपर्ने समस्याहरू चुनौतीहरू त्यस्तो केही आउँदो रहेछ? मूलत एउटा समय व्यवस्थापन हो, सबभन्दा ठुलो चुनौती होइन समय व्यवस्थापन हो। हामी आफै पनि रोजीरोटीको सिलसिलामा पेट पालनको सिलसिलामा होइन दिनरात अब सङ्घर्ष गर्नुपर्ने पिरियडमै हो। वास्तवमा यो आफ्नै पनि करियर अझै पनि भनौँ न एउटा खालको चाहिँ पूर्ण रूपमा व्यवस्थित नभइसकेको अवस्थामा अब गाउँबाट बजारमा आएर बसिरहँदाखेरि सङ्घर्षकै फेजमा अहिलेसम्म म पनि छु। यो फेजमा अब अलिक बढी अब अध्ययनलाई जोड दिनुपर्ने, अध्यापनलाई जोड दिनुपर्ने र विभिन्न सङ्घ संस्थाका जिम्मेवारीहरूलाई ध्यान दिनुपर्ने अवस्थामा सबभन्दा मुख्य चुनौती त समय व्यवस्थापनकै हो। त्यसदेखि बाहेक अब त्यस्तो ठुलो चुनौती चाहिँ मैले अन्य कुरा चाहिँ खासै फेस गरिनँ। त विशेष गरी अभिभावक जो विद्यार्थी जोडिनु भएको छ, नयाँ पुस्ता जोडिनु भएको छ, उहाँहरूको राम्रो सपोर्ट पनि देखिएको छ। र अर्को चुनौती भनेको चाहिँ के भने अब जस्तो नयाँ भाइ बहिनीहरू चाहिँ नियमित रूपमा नआइदिने, उहाँहरूलाई जोड्न अलि अप्ठ्यारो हुने, नियमितता नहुने कुरा पनि एउटा चुनौतीको विषय हो। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यो त एउटा वातावरण र एउटा चाहिँ प्लेटफर्म र उहाँहरूको भित्र रहेको प्रतिभालाई प्रस्फुटन गर्ने प्लेटफर्म बनाएको मात्रै हो। र यो चाहिँ अब जबरजस्ती साहित्य सिकाउने कुरा अथवा ट्युसन पढाउने कुरा होइन त्यो पनि होइन। त्यसकारण मोटिभेसन अथवा एउटा इनेटलाई जगाइदिने कुरा, त्यो भित्री कुरालाई चाहिँ तपाईँको रुचि छ भने तपाईँलाई यो उपयुक्त ठाउँ हुनसक्छ, तपाईँको ठाउँहरू यस्ता यस्ता हुन सक्छन्, तपाईँ यसरी अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ खास देखाउन खोजे हो। त्यसमा धेरै ठुलो चुनौती चाहिँ बेहोर्नु परेको छैन। हजुर। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ दीपक गौतम जो झरना साहित्यिक परिवारका अध्यक्ष हुनुहुन्छ र लेखनमा पनि क्रियाशील हुनुहुन्छ। पछिल्लो समय उहाँले अनलाइन साहित्य प्रशिक्षण मार्फत विभिन्न भाइ बहिनीहरूलाई संलग्न गराएर उहाँहरूलाई मोटिभेसन गर्ने, उत्प्रेरणा जगाउने र उहाँहरूको इनेटलाई बाहिर ल्याउने एक खालको प्रयत्न गरिराख्नु भएको छ। उहाँसँग कुराकानी गरिराखेको छु। पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन। यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। सिर्जनाका सुसेली शनिबार बेलुकी 8 बजे प्रस्तुत हुन्छ र यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्छ। हेटौँडाको पहिलो टेलिभिजन टिम टेलिभिजनमा छौँ। यो म्याक्स नेटवर्क अन्तर्गत देशभर प्रसारण हुन्छ। नेट टिभी मार्फत पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। युट्युब च्यानलमा पनि हामी रहन्छौँ। मसँग आज हुनुहुन्छ दीपक गौतम। फेरि पनि जोडिन चाहे, तपाईँको एउटा मुक्तकको सङ्ग्रह आउने तयारीमा पनि छ होइन? त्यसको के छ, कहाँ पुगेको छ? वास्तवमा 77 साल वैशाखमै मैले चाहिँ गत वर्ष नै एक खालको पाण्डुलिपि तयारी भइसकेको हो र त्यो बिचमा 2-3 चरणमा त्यसलाई चाहिँ अलिकति आफ्ना साथीभाइको सर्कल होइन, मभन्दा अलि बढी मुक्तक जान्ने विज्ञहरूको सर्कलमा पनि अलि अनौपचारिक खालको एउटा डिस्कोर्स पनि गर्दै आएको थिएँ। पहिलो कृति भएको हिसाबले अब ढिलै उमेरका हिसाबले होइन, लेखन अलि अगाडिदेखि नै हो तर पनि उमेरका हिसाबले पनि अलि ढिलो निकाल्न थालेँ। निकाल्दै गर्दा पहिलो कृति पनि कम्तीमा यत्रो समय पर्खिँदाखेरि छि कस्तो निकालेछ भन्ने नहोस्, ठिकै निकालेछ है, कम्तीमा ठिकै रहेछ भन्नेसम्म भयो भने आत्मसन्तुष्टि मिल्छ भनेर म पछिल्लो समय अलिकति परिष्कार परिमार्जनै रहेँ। र अहिले चाहिँ खासमा के छ भने अरू सबै पक्षहरू सकिसकेका छन्। अहिले चाहिँ वास्तवमा प्रेसमा गइसकेको अवस्था हो र चाँडै नै यो फागुन महिनाभित्रै त्यो सङ्ग्रह बजारमा आउँछ र मलाई जहाँसम्म लाग्छ यो वर्षभित्र चाहिँ यो विमोचन हुन्छ। हजुर, तपाईँ लेखनमा लागिराख्नु भएको छ। मूलत लेखनले के गर्दो रहेछ अथवा यो साहित्यिकका लागि भन्ने कुरा गरिन्छ होइन? एउटा लेखक, जिम्मेवार लेखकले के का लागि साहित्य सिर्जना गर्छ होला अथवा किन साहित्यसँग जोडिन्छ होला?
अब खास गरी यसमा दुई खालको दृष्टिकोण छ। एउटा चाहिँ आत्मरतिका लागि लेख्ने होइन, रमाइलो मनोरञ्जनका लागि मात्र लेख्नेहरूको पनि हुल छ, बथानी छ होइन। र म चाहिँ खास गरी अर्को चाहिँ के छ भने समाजप्रति सचेत रहँदै समाजलाई दिशानिर्देश गर्ने, समाजमा भएका विसङ्गत पक्षहरूलाई कोट्याउँदै त्यसलाई चाहिँ यसो हुनु हुँदैन, समाज चाहिँ यस्तो हुनुपर्छ, हामीले जुन किसिमको कल्पना गरिरहेका छौँ, आदर्श समाजको जुन कल्पना गर्छौँ त्यो समाजतर्फ चाहिँ हामी अगाडि बढ्नुपर्छ र सुसंस्कृत सभ्य सृजनशील समाज बनाउनुपर्छ भन्नेतर्फ चाहिँ र समतामूलक समाज बनाउनुपर्छ भन्नेतर्फ लेख्नेहरू पनि छन्। यी दुईटा कुरामध्ये चाहिँ आत्मरति र सचेत लेखनका हिसाबले मेरो चाहिँ खास गरी उद्देश्य भनेको समाजकै कुरा लेख्ने र समाजलाई एउटा दिशानिर्देश गर्ने गरी लेख्नुपर्छ भन्ने पक्षमा म छु र म त्यसकै लागि लेख्छु। हजुर, अलिकति कतिपय लेखकहरूले के भन्नुहुन्छ भने अब हामीले निर्देशित गर्न सक्दैनौँ अथवा पाठकहरू आफै सचेत छन् होइन, हामीले त देखाइदिने मात्रै हो, त्यसबाट सिक्ने अथवा त्यसबाट निर्देशित हुने त कुराहरू त पाठकले आफै टिप्नुहुन्छ होइन, अलिक डिरेक्ट गर्नु पर्दैन भन्ने खालको कुरा नि गर्नुहुन्छ केही लेखकहरूले। तपाईँ के विश्वास गर्नुहुन्छ? यसो मलाई के लाग्छ भने यो लेखक भन्ने चिज त्यति सजिलै बन्ने कुरा होइन। लेखकले त वास्तवमा जस्तो म पनि वास्तवमा आफूलाई भन्दाखेरि म प्रारम्भिक चरणको लेखक हुँ, यसमा कुनै दुर्विधा छैन। साहित्यमा लागेको 12-15 वर्ष 20 वर्ष भयो होला, तर पनि के हो भन्दाखेरि म आफू चाहिँ प्रारम्भिक चरणमै छु भन्ने बुझ्छु। र साँच्चै लेखक भनेको त्यो हो जसले चाहिँ वास्तवमा हाम्रा राजनेताहरूले पनि, जसलाई नेता भन्छौँ, नेतृत्व गर्ने समाजका प्रबुद्ध वर्गहरूले सबै क्षेत्रको शैक्षिक राजनीतिक हरेक क्षेत्रको चाहिँ नेतृत्व गर्ने व्यक्तिहरूले चाहिँ एउटा आदर्श मानेर पढ्न सक्ने व्यक्ति चाहिँ लेखक हो। ती लेखकहरू चाहिँ वास्तवमा औँलामा गर्न सक्नेहरू मात्रै हुन सक्छन्, अलिक कम नै होइन। सबैले आफूलाई लेखक भन्छन् तर पनि एउटा दिशानिर्देश गर्न सक्ने एउटा दार्शनिक चेत सहितको अथवा एउटा चाहिँ भनौँ न एउटा भिजन दिन सक्ने खालको लेख्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले त्यसो भन्दै गर्दाखेरि के हो भन्दा अब पाठकले कसैको किताब पढेर केही नपाउनु लेखकको कमजोरी पनि हो होइन। र पाठक आफै बुझ्ने छ भन्दै गर्दाखेरि सबै पाठकहरू बुझ्ने भइसकेका पनि छैनन् र सबै लेखकहरू पनि बुझ्ने भइसकेका छैनन्। तैपनि एउटा उत्तरदायीपूर्ण होइन समाजलाई दिशानिर्देश गर्ने ढङ्गले एउटा चाहिँ एउटा उद्देश्यतर्फ केन्द्रित गर्ने ढङ्गले समाजलाई चाहिँ एउटा भनौँ एउटा चाहिँ के भन्छ एउटा यो एक खालको युगको अन्त्यको अर्को खालको युगको सुरुवात गर्ने ढङ्गले लेख्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। र ती खालका लेखनहरू अलिक कम पाइने हुनाले पनि सायद यो खालको तर्क चाहिँ लेखनमा बढी आदर्शवादी देखिने, यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भने नि, तर व्यवहारिक रूपमा हेर्दाखेरि लेखकहरू त्यो ढङ्गले अगाडि नबढेको अथवा लेखकहरूले त्यो कुरा समाजसँग त्यति धेरै भिजेर गर्न नसकेको जुन खालको परिदृश्य छ, त्यस हिसाबले केही लेखकहरू के भन्नुहुन्छ भने लेखन चाहिँ निर्देशित गर्ने चिज होइन, मोटिभेसन गर्न सक्छ तर निर्देशन गर्न सक्दैन भन्ने खालको तर्कहरू राख्नुहुन्छ। अब यस्तो छ त्यो अनि त्यो कुरामा एउटा चाहिँ आंशिक सत्यता छँदैछ होइन। वास्तवमा अहिले के हो भने अब चाहे त्यो लेखन भनौँ चाहे त्यो चाहिँ अध्यापन भनौँ होइन, सबै क्षेत्रमा के नेतृत्व गर्ने राजनीति गर्ने ठाउँमा हेरौँ होइन, बोल्ने एउटा कथनी र करणी फरक छ नि धेरै ठाउँमा के आम रूपमा। अब केही प्रतिशत मान्छेहरू आदर्श जो राजनीतिमा पनि छन्, शिक्षणमा पनि छन्, पत्रकारितामा पनि छन्, साहित्य लेखनमा पनि छन् होइन, लेखकहरू पनि छन्। तर के भएको छ भने अहिले पछिल्लो समयमा चाहिँ एउटा बजार चाहिँ खास गरी देखावटी कुरा वाहवाही कमाउन लेख्ने अथवा बाहिर के लेख्छ भन्नेतिर चाहिँ हामी बढी दौडिरहेका छौँ। के बाँच्छ, कस्तो जीवन बाँच्छ भन्ने कुरा चाहिँ चाहे त्यो राजनीतिमा भनौँ चाहे साहित्यमा भनौँ सबैतिर हेर्न चाहिँ समाजले छोडिसकेका छ कि। त्यस कारण अलिक बढी यो खालको यसको परिणाम पनि यो होला। हजुर, फेरि पनि जोडिन्छौँ, एउटा रचना सुनौँ तपाईँको। हस्, अहिले मुक्तको प्रसङ्ग पनि आयो, त्यस कारणले म मुक्तकबाटै अलिकति सुरुवात गरौँ। म 3वटा मुक्तक पढ्छु। ओके। आँसु जस्तो लाग्छ जीवन हाँसो जस्तो लाग्छ, आँसु जस्तो लाग्छ जीवन हाँसो जस्तो लाग्छ, कहिलेकाहीँ किलकिलेको पासो जस्तो लाग्छ। जुन दिनदेखि जिन्दगीलाई साँच्चै बुझ्न थालेँ, जुन दिनदेखि जिन्दगीलाई साँच्चै बुझ्न थालेँ, सुकर मलाई साँचिएको नासो जस्तो लाग्छ। पहिलो मुक्तक। दोस्रो पढ्छु। बोक्नु पर्ने नाम्लो डोको कहिलेसम्म बा, बोक्नु पर्ने नाम्लो डोको कहिलेसम्म बा, सधैँ हाम्रै भुँडी भोको कहिलेसम्म बा। भोलि भोलि भन्दा भन्दै जुनी बित्नै लाग्यो, भोलि भोलि भन्दा भन्दै जुनी बित्नै लाग्यो, हेरी बस्ने आमा रोको कहिलेसम्म बा। त्यसपछि एउटा अन्तिम पहिलो चरणको सुनाऊ।
भन्छन् कोही धन सम्पत्ति दामी कमाउनु छ, भन्छन् कोही धन सम्पत्ति दामी कमाउनु छ, पद पैसा प्रतिष्ठासँगै आसामी कमाउनु छ। म त सोध्छु कमाउनु नै यदि केही छ भने, म त सोध्छु कमाउनु नै यदि केही छ भने, फगत यो जिन्दगीमा मलामी कमाउनु छ। फगत यो जिन्दगीमा मलामी कमाउनु छ। वन्डरफुल। फेरि पनि रचना लेखनकै सन्दर्भहरूमा जोड्यौँ होइन। अब अघि तपाईँले अलिकति कुरा पनि गरिसक्नुभयो, जस्तो जीवन कस्तो बाँच्ने भन्ने भन्दा के लेख्ने अथवा कस्तो लेख्दाखेरि स्ट्यान्डर्ड लेखन हुन्छ भन्नेतिर बढी ध्यान गइराखेको होइन। लेखकहरू चाहिँ पाठकका लागि लेख्दैनन् अथवा लेखकहरू चाहिँ आफ्ना लागि लेख्छन् भन्ने खालको अहिले कुरा आइराखेको देखिन्छ होइन। अलिकति पाठकहरूबाट टाढिँदै गए लेखकहरू अथवा समाजबाट टाढिँदै गए लेखकहरू भन्ने खालको कुराहरू आइराखेको देखिन्छ। तपाईँको के छ यसमा तर्क? अनि वास्तव यसो हो, फेरि लेखक मात्रै होइन, लेखक एउटा समाजको एउटा प्रतिबिम्ब हो होइन। हाम्रो समाज नै अहिले वास्तवमा देखावटी दुनियाँमा दौडिरहेको त छ नि होइन। साँच्चै एउटा मैले अघि पटक पटक जोड्छु क्या, जोडिरहेको छु। जस्तो एउटा समाजमा हामी सामान्यतया अब नेता जसले राजनीति गर्छ, नेतालाई हेरौँ होइन, उसले बोलिरहेको के छ, गरिरहेको के छ। एउटा शिक्षकलाई हेरौँ, कति प्रतिशत शिक्षकहरू इमान्दार छन् आफ्नो पेसाप्रति होइन, त्यहाँ हेरौँ। अब त्यो बुद्धिजीवी भनेका व्यक्तिहरू चाहिँ कसका बुद्धिजीवी हुन्, कतापट्टिका बुद्धिजीवी हुन् होइन। अब चाहिँ संविधानविद भनेका, कानुनविद भनेका, न्यायाधीश भनेका होइन, यो सबै खालको क्षेत्रमा बहस त छ नि समाजमा। त्यही भित्रको एउटा लेखक एउटा प्रतिनिधि पात्र हो र लेखकले आफ्नो लागि मात्रै लेखेर चाहिँ त्यो आत्मरतिमा रमाइरहेको मात्रै म भन्दिनँ। अब समाजले के खोजिरहेको, समाजको टेस्ट के छ त्यो खोजिरहेको छ कि समाज कस्तो हुनुपर्छ भन्ने कुरातर्फ अलिक कम र समाजका मान्छेहरूको टेस्ट चाहिँ कस्तो छ, के खोजिरहेको छ भन्ने कुरातिर खास गरी बजारतर्फ चाहिँ लेखकको ध्यान अलिक बढी गएको हो कि अलिक जिम्मेवारीपूर्वक लेख्ने कुरा चाहिँ अलिक कम भएको हो कि भन्ने चाहिँ मैले यहाँ जोडिहालेँ। जस्तो जिम्मेवारपूर्वक लेख्ने कुरा होइन, जस्तो अहिलेका लेखन, अहिलेका कविता लेख्ने ट्रेन्ड, गजल लेख्ने ट्रेन्ड, मुक्तक लेख्ने ट्रेन्डहरू अथवा अझै यो सानो आयामका रचनाहरू लेख्ने ट्रेन्ड चाहिँ अलिक बढी प्रतिक्रियात्मक होइन। एउटा सडन इभेन्ट हुन्छ, त्यो इभेन्टमा आक्रोशहरूलाई साम्य गर्न लेखिहाले जस्ता चिजहरू लेखिराखेको, अलिक टाइम पिरियडलाई पनि लङ टाइम पिरियड हेरेर एउटा अवधिलाई अब्जर्भ गरेर त्यसबाट चाहिँ के रिजल्ट आउन सक्छ भन्ने कुराहरूका भनौँ न, अथवा एउटा समयलाई लिएर त्यसको आधारमा अब प्रक्षेपण गर्ने खालका रचनाहरू छैनन्। अलिक क्रियात्मक भइहाल्ने वा एउटा पक्षको ऊ भएर अर्कोलाई आरोपित गरिहाल्ने खालका रचनाहरू बढी आइराखेको जस्तो देखिन्छ होइन। यस्तो खालको लेखन चाहिँ कति समय बाँच्छ अथवा लेखन हुने नै त्यस्तै हो, समयसम्म बढी गाँसिनुपर्छ, के लाग्छ? यसो हो, अब जहाँसम्म कुरा के भन्दाखेरि यसको चाहिँ एउटा कारण म के देख्छु भने, अब पहिला जस्तो हामी गोपाल प्रसाद रिमाल, भुपी शेरचनहरू, भुपीको होइन हामी कविता आजसम्म हामी उत्तिकै चाहिँ के भन्दाखेरि सम्मानका साथ पढ्छौँ। त्यही हामी कविता जस्तो कविताहरू चाहिँ आज अलिकति काजै हुने, अलि लामो टाइम फ्रेमलाई बाँच्ने कविताहरू लेखिएन होइन। एउटा झोक्का आउँछ, त्यो हावाको झोक्का हेरेर कविता लेख्ने खालको, एउटा प्रतिक्रियाको लागि कविता लेख्ने खालको भयो कि चलन भन्ने खालको एउटा व्याख्या हुने गर्छ होइन। यसलाई कसरी लिने? पक्कै पनि हो, यस्तो छ। अब ठ्याक्कै लेखेका छैनन् भन्दा पनि कतिपय एउटा देवकोटाले एउटा भलादमी निबन्धमा लेखेका थिए कि लेखेका छन् चाहिँ के अरे चरित्रका भलादमी अतीतका कोठरीमा छन् होइन, रङ र रेशमका भलादमी काठमाडौँका गल्लीमा खुसबु उडाइरहेछन् भन्ने एउटा भलादमी निबन्धबाट अंश छ, एउटा वाक्य छ, वाक्यांश छ। वास्तवमा के हो भने वर्चस्व चाहिँ अघि तपाईँले भने जस्तो प्रतिक्रियात्मक लेखनको वर्चस्व छ। जिम्मेवारपूर्वक समाजलाई दिशानिर्देश गर्ने खालका लेखहरू लेखिएनन्, साहित्य लेखिएन भन्ने चाहिँ होइन। त्यसले चाहिँ भन्दा प्रतिक्रियात्मक लेखनले बढी मार्केट पाइरहेको छ। अहिले हामी हेरौँ न, सामान्य अहिलेको राजनीतिक परिदृश्य हेरौँ, किनकि पटक म राजनीति जोडिरहेको छु कि त्यो समाजसँग बढी जोडिन्छ नि, त्यो त राजनीति त केहीबाट टाढिँदैन होइन। अब हेरौँ न, अब हामी अहिले हेरिरहेका छौँ अब एक खालको चाहिँ यो भित्र चाहिँ यता पनि भिड उता पनि भिड होइन, त्यो भिडहरू दुईटा त सत्य होइन नि वास्तवमा होइन। अब हुन त सत्य पनि सापेक्ष हुन्छ, आंशिक सत्य होला। अब तर के छ भन्दाखेरि अब यहाँ चाहिँ के छ भन्दाखेरि भनौँ न, एउटा चाहिँ फट्याइ गर्ने मान्छेका पक्षमा पनि मान्छे दौडिरहेको छ होइन। अहिले राजनीतिसँग मैले जोडिनँ, समाजकै कुरा गर्दाखेरि अब त्यो गुन्डागर्दी गर्ने, डकैती गर्ने अथवा भनौँ त्यो त्यस्ता खालका मान्छेलाई पनि फुलमाला लाउनेहरू पनि छन्, आदर्श मानेर हिँड्नेहरू पनि छन्
होइन। त्यस कारणले गर्दा के हो भन्दा यो तपाईँले भन्नुभएको कुरामा चाहिँ त्यस्ता कुराहरू आंशिक रूपमा लेखिएका छन्, ती कुराहरू ओझेलमा परिरहेका छन्, त्यसतर्फ ध्यान गरिरहेका छैन। अनि यो विशेष गरी प्रतिक्रियात्मक लेखनको कुरा चाहिँ गर्दै गर्दा पहिला र अहिले जस्तो भूपी शेरचन्द्र, अघि हामीले कुरा गरेँ गोपाल प्रसाद रिमालहरूको कुरा गऱ्यौँ होइन, उनीहरूले बाँचिरहेको जमाना के थियो भन्दाखेरि एक ढङ्गले अब वास्तवमा पढ्न पर्दा किताब मात्रै पढ्न पाइने जमाना थियो होइन, पर्खाउनु पर्थ्यो। अहिले चाहिँ तत्काल कुनै राजनीतिक घटना, देश विदेशका घटना पनि सामाजिक सञ्जालमा आइहाल्छ, तुरुन्तै सेकेन्ड मिनटभित्रै आइहाल्छ होइन। यो कुराले पनि मान्छे के भयो भन्दाखेरि अलिकति तत्काल प्रतिक्रिया दिने खालको, सामाजिक सञ्जालको प्रयोग गर्ने, तत्काल प्रतिक्रिया दिइहाल्ने खालको पनि भयो। यो वास्तवमा सूचना प्रविधिको कुराले पनि यसलाई त्यस्तो बनाएको गरेको छ। तर पनि के हो भने तपाईँले भन्नुभएको कुरा हो, प्रतिक्रियामूलक लेखन र प्रतिक्रियात्मक ढङ्गले लेख्ने कुराहरू छन् र यसले चाहिँ त्यति राम्रो गर्दैन। त्यो खालको साहित्य चाहिँ अब अलिकति भनौँ दिगो हुँदैन। एक महिना अगाडि लेखेको साहित्य कविता त्यो अर्को एक महिनापछि पढ्दाखेरि पुरानो भए जस्तो, डेट एक्सपायर भए जस्तो हुन सक्छ। त्यो समस्या लेखनको समस्या हो। लेखन कन्टेम्पोररी त हुनुपर्छ, सामयिक त हुनुपर्छ, समयसँग त गाँसिनुपर्छ, तर बढी कन्टेम्पोररी हुनु पनि आफै फेरि समस्या होला होइन। बढी सामयिक हुनु पनि आफैमा समस्या हो। हामी यसो लेख्दाखेरि चाहिँ अब व्यक्तिपरक भएर लेखिदिन्छौँ। त्यो व्यक्तिले एउटा कुनै कालखण्डमा गल्ती गरेर अर्को कालखण्ड सच फेरि गरिदिन्छ, अनि उसलाई एकचोटि चाहिँ गलत भयो भनेर लेख्ने, अर्कोपल्ट फेरि सत्य छ भनेर लेख्ने। यी कुराहरू के हुन्छ, व्यक्तिपरक हुँदैन, मूलत प्रवृत्तिमाथि प्रहार गर्न सकियो भने चाहिँ त्यो प्रवृत्ति भने चाहिँ अलिकति रहिरहने खालको हुनसक्छ लङ टर्मसम्म। त्यसैले लेख्ने भने नि व्यक्तिको पछाडि हामी दौडिने होइन, समग्रमा प्रवृत्तिको पछाडि गएर लेखियो भने चाहिँ अलिक बढी कालजयी हुनसक्छ कि भन्ने मलाई लाग्छ। हजुर, आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ दीपक गौतम, झरना साहित्य परिवारका अध्यक्ष हुनुहुन्छ। उहाँसँग कुराकानी गरिराखेको छु। दोस्रो ब्रेकको क्रममा छ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन। दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिम टेलिभिजनमा छौँ। आज मसँग हुनुहुन्छ झरना साहित्यिक परिवारका अध्यक्ष दीपक गौतम। उहाँसँग कुराकानी गरिरहेको छु। फेरि पनि जोडिन चाहे, पछिल्लो समय झरनाले एउटा महत्त्वपूर्ण पुरस्कार पनि प्राप्त गरेको छ, नगद 1 लाख राशिको हेमराज स्मृति साहित्य पुरस्कार। यसको सन्दर्भ अलिकति बताइदिनु। अब सन्दर्भको कुरा गर्दै गर्दा खासमा हामीलाई केही दिन अगाडि, लगभग 1 महिना जति अगाडि कुनै सूत्रबाट चाहिँ हामीलाई खास गरी आयोजकहरूमध्येबाटै आफ्नो नेतृत्व गरिरहेको साहित्यिक संस्थाको प्रोफाइल होइन के गर्दैछ त्यो कुरा चाहिँ पठाउनुहोस् भन्ने कुरा आयो। अनि अध्यक्षका नाताले मैले आफैले त्यसको चाहिँ अब एउटा डकुमेन्टेसन पनि थियो, त्यसलाई पठाएँ, मेल गरेँ। अब मलाई लाग्छ अरू अन्य साहित्यिक संस्थाहरू पनि त्यो खालको प्रस्ताव आएको थियो भन्ने मेरो जानकारीमा छ। र त्यो केका लागि, कुन प्रयोजनलाई भनिएको थिएन। हामी एउटा रिसर्च गरिरहेका छौँ भन्ने खालको तरिकाले आएको थियो। अनि पठाइसकेपछि लगभग अस्ति 1 हप्ता जति अगाडि चाहिँ 2 जना व्यक्तित्वहरू त्यो संस्थाको प्रतिनिधित्व गर्दै हेटौँडा आउनुभयो। आइसकेपछि अब उहाँहरूले चाहिँ खास गरी झरनाले जे गरिरहेको छ त्यसबाट हामी अलि बढी प्रभावित भयौँ अन्यभन्दा। र तपाईँहरूले चाहिँ खास गरी यसको भूगोलमा हामीलाई जानु पर्यो भनेर भन्नुभयो। र हामीले खास गरी बकैया नै यसको उद्गम थलो छतिवन नै लग्यौँ। त्यसमा हाम्रो संस्थापक अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यूहरूसँग भेटघाट पनि भयो, छोटो एकदम 15 मिनटको मात्रै भेटघाट भयो, एउटा चिया गफ भयो। र अब खास गरी आउने जाने क्रममा संस्थाका गतिविधिहरूको बारेमा पनि कुरा भयो। गर्दै जाँदाखेरि अब उहाँहरूले सोध्नुभयो, हामीलाई आकर्षित जस्तो पनि लाग्यो होइन। र त्यसपछि त्यसको केही दिन पछाडि चाहिँ तपाईँहरूलाई हामीले यो पुरस्कारका लागि भेटेका हौँ, तपाईँहरूलाई हामीले छनौट गऱ्यौँ भन्ने खालको कुरा आयो। र आइसकेपछि हामीलाई त एउटा खालको साहित्यमा भर्खर अब केही गर्नुपर्छ भनेर लागिरहेको छ। हुन्छ संस्थाको पहिचानभित्र 27 वर्ष एउटा इतिहास बोकिसकेको संस्था हो र राष्ट्रिय रूपमा एउटा खालको चर्चा प्राप्त गरिसकेका संस्था हो। र यो खालको जानकारी आएको हो खासमा। र यसबाट हामी अलिकति उत्साहित पनि भएको छौँ। हजुर, त्यस निम्ति झरनालाई बधाई पनि यो कार्यक्रम मार्फत पनि होइन। हजुर, अलिकति अब फेरि झरनाको थप अबका योजनाहरू के छन्? पक्कै पनि अब हामीलाई के लाग्छ भने यो पुरस्कार पाइरहँदा पनि अब 1 लाख रुपियाँ राशिको अब योभन्दा अगाडि एकदम प्रतिष्ठित देशका चाहिँ संस्थाहरूले पाइरहेको, व्यक्तिहरूले पाइरहेको होइन पुरस्कार हामीले प्राप्त गर्दै गर्दाखेरि हामीभित्रको आधार के त हामीले एउटा आत्ममूल्याङ्कन पनि गऱ्यौँ। उहाँहरूले पनि भन्नुभयो होइन, मूलत कतिपय साहित्यिक संस्थाहरूभन्दा झरना के मानेमा फरक भन्ने प्रश्न पनि जोडिँदो रहेछ होइन।
जोडिँदै गर्दाखेरि अब कतिपय साहित्यिक संस्थाहरू चाहिँ नियमित साहित्यिक कार्यक्रम मासिक कार्यक्रमहरू चलाइरहनु भएको छ, एउटा खालको ट्रेन्ड छ होइन। अब त्यसको त हामीले गरिरहेका छौँ र त्यसमा पनि विविधताको खोजी हामी गरिरहेका छौँ, झरना एक। दोस्रो कुरा, प्राय साहित्यिक संस्थाहरूले चाहिँ, प्राय म सबैलाई भन्दिनँ, प्राय साहित्यिक संस्थाले मासिक कार्यक्रम गर्ने बाहेक आफ्नै मुखपत्र अथवा आफ्नै साहित्यिक पत्रिकाहरू सञ्चालन गर्ने संस्थाहरू कमै छन्। दोस्रो आयाम झरनाको त्यो रहेछ अलिकति हामीले उहाँहरूले जानकारी गराएअनुसार। तेस्रो, हामीले चाहिँ अहिले जुन नयाँ नवसर्जकहरूलाई जुन एउटा गाउँ पुगेर कि खास गरी सहर बजारभित्र मात्र होइन कि गाउँ दूर दराजमा पुगेर जुन अभियान चलाइरहेका छन्, त्यो पनि एउटा उहाँहरूलाई उल्लेख्य पाटो लाग्यो भन्ने कुरा त्यो आयोजकको तर्फबाट जानकारी प्राप्त हो। त्यसपछि हामी भित्रैबाट जुन कृति प्रकाशन गर्नेको एउटा चाहिँ जुन प्रयास गरिरहेका छौँ, चौथो पाँचौँ कृति हामी निकाल्दैछौँ होइन, त्यो पनि एउटा अलिकति एउटा राम्रै खालको कुरा रह्यो। र विशेष गरी चाहिँ अहिले हामी हाम्रो जुन अघि पनि कुरा भने बकैया गाउँपालिकामा एउटा पालिका स्तरको चाहिँ पुस्तकालय जग्गा प्राप्त गरिसकेको अवस्था छ। त्यसको चाहिँ अब हामीलाई आधिकारिक रूपमा कागज आउनु बाँकी हो होइन। झरनाको नाममा 2 कट्ठा जग्गा हामीले प्राप्त गरिसकेका छौँ। पालिकाको समन्वयमा, वडाको समन्वयमा स्थानीय दाताहरूले चाहिँ हामीलाई जग्गा दिनुभएको छ। त्यहाँ हामी चाहिँ एउटा पालिका स्तरको पुस्तकालय बनाउँदैछौँ। अब मदिरालयहरू बढ्दै गएको समाजमा पुस्तकालयहरू चाहिँ हामीले बढाउनुपर्छ भन्ने त्यसमा लागिरहेका छौँ होइन। र ती यावत कुराहरू पनि हाम्रा गतिविधि हुन्। यी खास गरी यसै गरी झरना अगाडि बढिरहेका छ। मैले यो कुरा अबको योजनाभित्र पनि यसलाई निरन्तरता दिने कुरासँग जोडेँ र यिनै कारणले पनि झरना सायद उहाँहरूले एउटा सेलेक्ट गर्नुभयो भन्ने लाग्छ। र विशेष गरी अलिकति गाउँमा रहेर गाउँलाई बढी केन्द्रबिन्दु बनाएर साहित्यिक गतिविधि गरिराखे भएर पनि अलि बढी त्यो खालको कुरा भएको भन्ने जानकारी आयोजकहरूले नै गर्नुभयो होइन। र यो कुरालाई निरन्तरता दिने एउटा हाम्रो लक्ष्य हो। यसका अलावा हामीले विशेष गरी चाहिँ अझै पनि राम्रा खालका उत्कृष्ट खालका कार्यक्रमहरूलाई खोजी गर्ने, विभिन्न राष्ट्रिय स्तरका संस्थाहरूसँग सहकार्य गर्दै अगाडि बढाउने होइन। र विशेष गरी हामीले जुन एउटा पछिल्लो 6 वर्षदेखि जो गरिरहेका छौँ, त्यो गरिराखेका कुरालाई चाहिँ अब यो समग्रमा अझै पनि हामी सिकारु चरणमै छौँ होइन। लेखन र पठन संस्कृतिका हिसाबले चाहिँ गाउँदेखि सहरसम्मका भाइ बहिनीहरू अथवा नयाँ पुस्ताहरूलाई कसरी जोड्न सकिन्छ, हामी जिम्मेवार बन्न सक्छौँ र समाजलाई हामीले दिशानिर्देश कसरी गर्नुपर्ने हो, समाजप्रतिको हाम्रो दायित्व के हो भन्ने कुरा बुझाउने जुन अभियानमा हामी जोडिन खोजेका छौँ। अब यिनै कुराहरूलाई हामीले अगाडि बढाउन सक्यौँ भने त्यो मासिक साहित्य श्रृङ्खलाको माध्यमबाट होइन, यो चाहिँ नवसर्जकहरूलाई चाहिँ जुन एउटा चाहिँ हाम्रो चाहिँ के अरे सृजनशील नयाँ पुस्ता निर्माण अभियानको कुरा जुन गरिरहेका छौँ, त्यसमा पुस्तकालयको माध्यमबाट, मासिक कार्यक्रमका माध्यमबाट, विभिन्न छलफल गोष्ठी विमर्शहरूका माध्यमबाट एउटा जिम्मेवार लेखक, सचेत पाठक, जिम्मेवार लेखक हामीले चाहिँ बनाउन सक्यौँ अथवा त्यो खालको वातावरणका लागि अलिकति एउटा इँटा थप्न सक्यौँ भने नै हाम्रो लागि एउटा सफलता हुन्छ होला। त्यही बाटोतर्फ हामी निर्देशित छौँ। तपाईँले योजना पनि सुनाउनु भयो। अब अन्तिमतिर छौँ, एउटा रचना सुनौँ, त्यसपछि हामी करिब बिदा हुन्छौँ। गजल म सुरु गर्छु। मजदुर भएर होस् चाहे ज्यामी भएर, बाँच्नु छ यो जिन्दगी अग्रगामी भएर। मजदुर भएर होस् चाहे ज्यामी भएर, बाँच्नु छ यो जिन्दगी अग्रगामी भएर। एकाएक किन मान्छे दानी देखिँदैछ, एकाएक मान्छे किन दानी देखिँदैछ, पक्कै फर्केको हुनुपर्छ ऊ मलामी भएर। बाँच्नु छ यो जिन्दगी अग्रगामी भएर। जो चुस्थ्यो गरिबको रगत पसिना हिजो, जो चुस्थ्यो गरिबको रगत पसिना हिजो, उही देखिँदैछ आज मुक्तिकामी भएर। बाँच्नु छ यो जिन्दगी अग्रगामी भएर। सबै देख्छन् हाँसेको कञ्चनजङ्घा हिमाल, सबै देख्छन् हाँसेको कञ्चनजङ्घा हिमाल, कसले देख्ला बसेको देश बिरामी भएर। बाँच्नु छ यो जिन्दगी अग्रगामी भएर। अन्तिम शेर। कति हेप्छस् ए छिमेकी मलाई निर्दोष सोची, कति हेप्छस् ए छिमेकी मलाई निर्दोष सोची, पर्खी आउँदैछु म बेगवान सुनामी भएर। मजदुर भएर होस् चाहे ज्यामी भएर, बाँच्नु छ यो जिन्दगी अग्रगामी भएर। बाँच्नु छ यो जिन्दगी अग्रगामी भएर। तपाईँको 2वटा रचनाहरू, 2वटा भन्नाले मुक्तक र गजल सिरिज सुन्यो र केही झरना सम्बद्ध साथै तपाईँको साहित्यिक यात्रा र साहित्य सम्बद्ध केही विषयमा छलफल भयो। यो कार्यक्रम आइदिनु भयो, विशेष धन्यवाद दिन्छु। हुन्छ, यहाँले पनि विशेष गरी टिम टेलिभिजनले बेला बेलामा यो खालको एउटा अवसर मलाई जुटाइदिएको छ र त्यसमा विशेष गरी प्रस्तुताका हिसाबले सुभाष खनालजी तपाईँले पनि मलाई जोडिने मौका दिनुभयो। मैले नेतृत्व गरिरहेको साहित्यिक संस्था, मैले यो लकडाउनको पिरियडमा गरिरहेको साहित्यिक गतिविधि, मेरो लेखन र अलिकति
समसामयिक विषयवस्तुका बारेमा आफ्नो धारणा राख्ने मौका दिनुभयो। यस निम्ति टिम टेलिभिजन परिवार र विशेष गरी सुभाष खनालजीलाई तपाईँलाई पनि विशेष धन्यवाद दिन्छु। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज मसँग रहनुभयो दीपक गौतम, उहाँसँग कुराकानी गरेँ। अर्को हप्ता अर्का सर्जकसँग उपस्थित हुनेछु। आज मलाई प्रविधिमा सहयोग गर्ने आकाश, त्यसै गरी आजका अतिथि दीपक गौतम र म नियमित प्रस्तुता सुभाष खनाल बिदा हुन चाहन्छौँ। अर्को हप्ता फेरि आउनेछु। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।